सुरुमा मैले देखाएको तास तपाईहरुलाई भनेको हाम्रो जुन छ हाम्रो 3 अफ डायमन्ड्स चाहिँ यहाँ आइसकेको छ। यो व्हाट्सअप गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युब को नयाँ भिडियोमा। म चाहिँ आज तपाईहरुलाई एउटा चाहिँ एरियल मुभ जुन छ त्यो सिकाउन जाँदै छु तपाईहरुलाई, जुन चाहिँ हट सर्टकट भर्खरै तपाईहरुले इन्ट्रोमा चाहिँ तास उडेको देख्नुभयो होला हैन। यो म्याजिक पनि हो, कार्डिस्ट्री पनि दुवैमा युज गर्न सकिन्छ। यो कार्डिस्ट्रीलाई म्याजिकको रूपमा यसरी कम्बाइन गरेर चाहिँ युज गर्न सकिन्छ है। अब ढिला नगरिकन हामी सिधै जान्छौँ यसको ट्युटोरियल तर्फ है। सो मुभ चाहिँ कसरी सुरु हुन्छ भने हामीले स्पेक्टेटरबाट एउटा वेल सफल डेकबाट चाहिँ स्पेक्टेटरले पनि सफल गर्न सक्छ है। स्पेक्टेटरले सफल गरेको डेकबाट चाहिँ हामीले र्यान्डमली एउटा कार्ड चाहिँ सिलेक्ट गराउने हो। अब लेट्स से ल यो कार्ड चाहिँ हाम्रो स्पेक्टेटरले सिलेक्ट गरेको छ हैन। जुन चाहिँ यो कन्डिसनमा हाम्रो 7 अफ स्पेड्स चाहिँ जुन चाहिँ स्पेक्टेटरले सिलेक्ट गरिसकेको छ, यसलाई हामी एकदम नर्मली एकदमै वेल सफल गरिदिन्छौँ है। र यसलाई कतै डेकको बिचतिर हराउन चाहिँ दिन्छौँ है। र एकपल्ट म यसलाई रिफल सफल पनि दिन्छु ताकि तास मजाले कतै फिटियोस्। सो अब चाहिँ हामी चाहिँ तासलाई जुन छ अघि मैले इन्ट्रोमा देखाएको जसरी नै उडाएर चाहिँ प्रड्युस गर्न चाहिँ ट्राई गर्छु है। कतै भने सुरुमा देखाएको तास चाहिँ जुन चाहिँ 7 अफ स्पेड्स कार्डको तासको चाहिँ बिचबाट चाहिँ उडेर आइसकेको छ। सो फ्रेन्ड्स, तपाईहरुले हेर्नै हाल्नुभयो मुभ कसरी देखिन्छ भनेर है। म तपाईहरुलाई यो दुवैको चाहिँ म्याजिकको पनि यो कसरी गर्ने भनेर चाहिँ तपाईहरुलाई ट्युटोरियल चाहिँ दिन जाँदैछु है। यो म्याजिककै रूपमा सुरुमा परफर्म गर्न चाहनुहुन्छ भने चाहिँ म त्यहाँबाट चाहिँ देखाउँछु तपाईहरुलाई है। तर तपाईहरुले हटसटकटको मात्रै ट्युटोरियल चाहिएको छ भने चाहिँ अलिकति पछाडी पाउन सक्नुहुन्छ तपाईहरुले है। सुरुमा यो मुभ गर्नलाई चाहिँ तपाईहरुले स्पेक्टेटरबाट वेल सफल डेकबाट चाहिँ एउटा कार्ड सिलेक्ट गर्नुपर्छ। ल लेट्स से यो जुन एक्स्ट्रा कार्ड जुन छ मैले यो सिलेक्ट गरेँ हैन। त्यसपछि यो डेकलाई यो कार्डलाई चाहिँ जुन चाहिँ तपाईहरुले मजाले सफल गरे जस्तो गरेर चाहिँ डेकको चाहिँ टपमा चाहिँ तपाईहरुले ल्याइसक्नु पर्ने हुन्छ है। डेकको टपमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्रोल गरिसकेपछि यो चाहिँ मैले आफैले क्रिएट गरेको मुभ है। सिजेस कटबाट चाहिँ हट सर्टकट गर्ने, यो सायदै मैले कसैले गरेको थाहा पाएन, मैले नै इन्भेन्ट गरेको है। यहाँ के गर्नुपर्छ भने तपाईहरुले जुन छ टपमा कन्ट्रोल गरिसकेपछि तपाईहरुले यो मुभ गर्नलाई चाहिँ सिजेस कट चाहिँ अलिकति कम्पलसरी छ, नत्र तपाईहरुले हट सर्टकटको अरु भिडियो पनि युट्युबमा भेट्न सक्नुहुन्छ, त्यो सिक्नु होला है। यसरी चाहिँ हामीले सिजेस कट गर्ने। सिजेस कट गर्दाखेरि चाहिँ यो जुन हल्का यो यति एन्डलाई चाहिँ यो जुन बाहिर निस्किरहेको पार्ट छ हैन, यो टपको कार्डलाई चाहिँ हल्का यसरी पिल गरिदिने। पिल गरेको बेलामा यसरी चाहिँ हामीले यसरी चाहिँ यसलाई आउटजग चाहिँ गर्नुपर्ने हुन्छ, कन्ट्रोल गर्नुपर्ने हुन्छ। अझ राम्ररी भन्नुपर्दाखेरि टपमा तपाईहरुले कार्ड कन्ट्रोल गर्नुहुन्छ स्पेक्टेटरबाट। त्यसपछि यसलाई यसरी चाहिँ जुन छ यहाँनिर यसरी हेर्नु है। पछाडिबाट पनि म देखाउन ट्राई गर्छु तपाईहरुलाई। यहाँनिर यसरी कन्ट्रोल गरिसकेपछि हाम्रो थम्बले चाहिँ जुन छ यो टपको कार्डलाई मात्रै तपाईहरुले एकदम डिसेन्ट अमाउन्ट अफ प्र्याक्टिस चाहिन्छ यो गर्नलाई। त्यसपछि यसलाई यसरी बाहिर यो पोजिसनसम्म चाहिँ हामीले ल्याउँछौँ है। त्यसपछि भनेको हाम्रो यो भनेको सुटिङवाला पार्ट है। सुटिङवाला पार्ट कसरी गर्ने म त्यो सिकाउँछु तपाईहरुलाई। अब सुटिङवाला पार्ट गर्नलाई चाहिँ मैले यतिकै यहाँसम्म हालेँ, यहाँनिर हालेँ। अब हालेपछि के गर्ने भने तपाईहरुले यो जुन हाम्रो यसरी के यस प्रकारको गनवाला पोजिसनमा यसरी रेस्ट गरेको हुन्छ है। हाम्रो यो जुन फिङ्गर छ यसलाई हल्का सकेसम्म तपाईहरुले कति भने आधाभन्दा आधाको पनि आधा जति चाहिँ यसरी चाहिँ बिचमा यसरी के रेस्ट गराउनु पर्ने हुन्छ, आउटजो गराउनु पर्ने हुन्छ है। त्यसपछि हाम्रो भनेको यो बिचको औँलाले यो क्विनको यो टपमा कुनै पनि तासको यसरी टपमा हुन्छ। टपमा भइसकेपछि हामीले यसरी चाहिँ यसलाई बाहिर यसरी धक्कल्न चाहिँ ट्राई गर्छौँ है, प्रेसर लगाएर। तपाईहरुले पहिला भनेको यसरी क्याचिङमा छोडिदिनुहोस्, यसरी कार्डलाई चाहिँ पहिला बाहिर निकाल्न चाहिँ तपाईहरुले यो सिक्नुपर्ने हुन्छ है। यस्तो राख्नुस्, त्यसपछि कार्ड यसरी प्रेस गरेर सुट गर्नुहोस् है। यो मुभ गर्नलाई चाहिँ तपाईहरुले नयाँ तासले गर्नु होला है। पुरानो तासले चाहिँ सुटवाला मोसन अलिकति गर्न गाह्रो हुन्छ है। तपाईहरुले यहाँनिर यसरी रेस्ट गरिसकेपछि हल्का यस्तै गरेर चाहिँ यसरी हातले पनि प्रेसर लगाउनु भयो भने अझ राम्रो देखिन्छ है। त्यसपछि तपाईहरुले अर्को भनेको क्याचिङवाला मुभ हो। क्याचिङ चाहिँ तपाईहरुले राम्ररी गर्न सकि नै हाल्नुहुन्छ केही अमाउन्ट अफ डिसेन्ट अमाउन्ट अफ प्र्याक्टिसले यसरी है। त्यसपछि तपाईहरुले भनेको कार्डलाई चाहिँ यसरी फ्ल्यास गरिदिने। अब कसरी तपाईको प्रेजेन्टेसनमा डिपेन्ड गर्छ है, कसरी तपाईहरुले फ्ल्यास चाहिँ गर्नेवाला हुनुहुन्छ है। त्यसपछि मैले चाहिँ यसरी गर्न देखेको थिएँ इन्ट्रोमा। के गर्ने, एउटा कार्ड चाहिँ तपाईहरुको लेट्स चाहिँ 5 अफ हार्ट्स चाहिँ तपाईले सिलेक्ट गर्नुभयो। त्यसपछि कतै डेकको बिचमा छ भने त्यसपछि तपाईहरुले यसरी सिजेस कट एक्जिक्युट गर्नुहुन्छ। एक्जिक्युट गर्दा गर्दै यसरी चाहिँ हट सर्टकट गरेर चाहिँ तपाईहरुले कार्डलाई चाहिँ यसरी रिभिल गर्न सक्नुहुन्छ है। जुन चाहिँ हाम्रो 5 अफ डायमन्ड्स। म हट सर्टकट चाहिँ कसरी गर्ने भनेर बिहाइन्ड द ओभर द सोल्डर भ्यूबाट पनि दिन तपाईहरुले ट्राई गर्छु। जुन मैले सिजेस कटवाला भेरिएसन तपाईहरुले देखाएको थिएँ, यहाँ चाहिँ के गर्नुपर्छ भने यसरी सिजेस कट हल्का धेरै लिनु पर्दैन है। धेरै भयो त्यही पनि तपाईहरुले जति अब आफूलाई कम्फर्ट हुने गरी लिन सक्नुहुन्छ। यहाँनिरसम्म ल्याउने, यहाँनिर ल्याएपछि हाम्रो यो पिङ्की जुन फिङ्गर छ यो
यो कान्छी औँलाले चाहिँ अड्काउँछु त्यसपछि टपको कार्डलाई चाहिँ हल्का यसरी पिल गरे जस्तो गर्ने बाँकीलाई चाहिँ धवल दिने जसले गर्दाखेरि चाहिँ त्यो टपको कार्ड चाहिँ हाम्रो बिचबाट चाहिँ कसैले निकालिएको जस्तो देखिन्छ तर वास्तवमा हाम्रो भनेको टपको हुन्छ है जस्तै हामीले केही यो पोजिसनमा चाहिँ यसरी रेस्ट गराउनुपर्छ त्यसपछि मैले भनिहालेँ दुईटा यसरी सपोर्ट दिन पनि सक्नुहुन्छ अथवा एउटैले गर्न पनि सक्नुहुन्छ त्यसपछि यहाँ यस्तो गरेर चाहिँ यसरी तपाईँको क्याचिङमा आउँछ है अब तपाईँहरूले मलाई यस्तो गर्न गाह्रो लाग्यो म यस्तो गर्दिनँ भन्नुहुन्छ भने नर्मली यो कहाँ पनि युज गर्न सकिन्छ भने स्पेक्टेटरलाई ड्रिबल गराएर कति स्टप गर भन्ने त्यसपछि स्टाइलिस पारामा चाहिँ तपाईँहरूले बनाउन यसरी रोकाउने त्यसपछि यो कार्डलाई यसरी सिलेक्ट गराएर चाहिँ यहाँबाट चाहिँ यतिकै हटसट कट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है तपाईँहरूले एकदमै यो क्लब बारतिर कतै बसेर गरिरहनु भएको छ र म्याजिकमा कतै कार्डिस्ट्री यो मुभ घुसाउनु भयो भने चाहिँ एकदमै फ्यान्सी पनि देखिन्छ एकदम क्लासी पनि देखिन्छ है तपाईँहरूले सजिलै कसैलाई इम्प्रेस गर्न सक्नुहुन्छ सो यही नै थियो हटसटकटको ट्युटोरियल र म एकपल्ट तपाईँहरूलाई यसरी पनि बुझाउन ट्राई गर्छु है यो पोजिसनमा हुन्छ त्यसपछि हामीले यो सिजस कट चाहिँ एक्जिक्युट गर्छौँ एक्जिक्युट गर्ने बेलामा चाहिँ यो हल्का चाहिँ यसरी तान्दा पनि हुन्छ यसरी तान्ने काम चाहिँ नगर्नु होला तपाईँहरूले यसरी नै यहीँबाट डाइरेक्टली यसरी निकाल्न ट्राई गर्नु होला मैले धेरै युज गरिसकेको छु मैले फ्यामिलियर भइसकेको छु त्यही भएर चाहिँ मैले यो गर्न थालेको है यो मुभ चाहिँ मैले नै क्रिएट गरेको है सिजस कटबाट चाहिँ यसरी एक्सटेन्ड गर्न त्यसपछि भनेको हाम्रो यसरी क्याचिङ चाहिँ तपाईँहरूले केही समयमा अलिअलि प्र्याक्टिस गरेर चाहिँ जान्नै हाल्नुहुन्छ है र तपाईँहरूले यसरी चाहिँ फ्ल्यास गरिदिन सक्नुहुन्छ कार्ड कुन थियो रिभिल गरिदिन सक्नुहुन्छ थ्याङ्क यू